नमस्कार। प्राइम समाचारमा स्वागत छ। म दिपेश घिमिरे। म रितासमा मुखिया। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। रक्षाबन्धन धारण गरेर जनै पूर्णिमा मनाइयो। नकारात्मक तत्त्वबाट सुरक्षा हुने विश्वास। सांस्कृतिक पर्व गाई जात्राको देशैभर रौनक। नेताहरूमाथि कलाकारको व्यङ्ग्यवाद। सत्तामा टिक्न नेताहरूको घाँटीमा प्रचण्डको तरबार। शरणार्थी प्रकरणमा देउवा, गिरिबन्धुमा ओली, ललिता निवासमा माधव र गौर काण्डमा उपेन्द्र तर्साउने खेल। अर्थतन्त्रमा सुधार हुन नसक्दा टाट पल्टिने अवस्थामा आएको भन्दै निजी क्षेत्रको चिन्ता। बाह्य सूचक देखाएर सरकार र राष्ट्र बैङ्कले भ्रम फैलाउन खोजेको आरोप। दक्षिण अफ्रिकाको जोहान्सबर्गमा आगो लाग्दा 73 जनाको मृत्यु, 50 जना घाइते। न्यानो बनाउन बालेको आगो अन्य ठाउँमा सल्किँदा भयानक दुर्घटना। र महिला टी20 विश्वकप छनौटमा नेपालद्वारा मलेसिया 5 रनले पराजित। एसिया कप क्रिकेटको दोस्रो खेल खेल्न नेपाली टोली श्रीलङ्कामा। अब प्राइम समाचार विस्तारमा। आज जनै पूर्णिमा तथा गाई जात्रा पर्व। सामान्यतया जनै पूर्णिमाको भोलिपल्ट नेवार समुदायले गाई जात्रा पर्व मनाउने गर्छन्। तर यस वर्ष भने तिथि अनुसार जनै पूर्णिमा र गाई जात्रा एकै दिन मनाइएको छ। दुवै पर्व एकै दिन परे पनि काठमाडौँ उपत्यकामा भने गाई जात्रा अलग दिन मनाउने गरी बिदा दिइएको छ। आज जनै पूर्णिमा अर्थात् रक्षाबन्धन। देश विदेशमा विधिपूर्वक यो पर्व मनाइएको छ। भाद्र कृष्ण पूर्णिमाको दिन बिहानैदेखि वैदिक सनातन धर्मावलम्बीहरूले नदी, ताल, तलाउ, पोखरीमा स्नान गरेर गुरु पुरोहितबाट डोरो बाँध्छन्। त्यस्तै आजकै दिन व्रतबन्ध भएका पुरुषहरूले आफ्नो जनै फेर्नुपर्ने प्रचलन रहेको छ। रक्षाबन्धन बाँध्न वा जनै फेर्न बिहानैदेखि पशुपति मन्दिर परिसर र देशभरका मठ मन्दिरमा भक्तजनको भिड लागेको छ। त्यस्तै उपत्यका र विशेष गरी तराई क्षेत्रमा पनि आजकै दिन दिदीबहिनीले दाजुभाइलाई राखी बाँधेर मनाउने गर्छन्। त्यति मात्र नभई आज क्वाटी खाने चलन पनि रहेको छ। 11 प्रकारका गेडागुडी भिजाएर टुसा उम्रेपछि पकाएर खाँदा शरीरमा शक्ति मिल्ने जनविश्वास रहँदै आएको छ। हरेक वर्ष भाद्र कृष्ण प्रतिपदाको दिन मनाइने गाई जात्रा पर्व पनि यस वर्ष आजकै दिन परेको छ। आजै प्रतिपदा तिथि पनि लाग्ने भएकाले गाई जात्रा पर्व पनि आजै मनाइएको हो। उपत्यकाभित्रको पञ्चाङ्गहरूमा चाहिँ प्रतिपदाको दिन मनाइने एउटा त्यो तिथिकै पर्व र दुईटै तिथि अझ तिथि पूर्णिमा कम भएर प्रतिपदा पनि साथसाथै आएको कारणले आज गाई जात्रा पनि मनाइयो। किनभने भाद्र कृष्ण प्रतिपदाको दिन चाहिँ गाई जात्रा मनाइन्छ। श्रावण शुक्ल पूर्णिमाको दिन चाहिँ नि जनै पूर्णिमा मनाइन्छ। नेवार समुदायमा पनि क्वाटी खाने र खेतको बालीको रक्षा गर्ने भ्यागुतालाई पनि क्वाटी खुवाउने प्रचलन रहेको छ। यसै गरी यो समुदायमा मृतक आत्माको चिर शान्तिको कामना गर्दै गाई जात्रा मनाउने प्रचलन रहिआएको छ। अब यो गाई जात्रा भनेको यो नेवार समुदायको यो ठुलो चाड हो। जति पनि आफन्तहरू स्वर्गवास हुन्छ त्यो वर्षमा, अनि त्यो वर्षमा गाई जात्राको समयमा उहाँहरूको नाममा चाहिँ एक किसिमको यो हामी सांस्कृतिक कार्यक्रम हामी प्रस्तुत गर्छौँ र जुन चाहिँ हाम्रो भनौँ न आफन्तहरूको स्वर्गमा चाहिँ हाम्रो यो गाई जात्राको दिनमा चाहिँ स्वर्गको ढोका पनि खोल्छ भन्छ र यो चाहिँ जात्राले गर्दाखेरि उहाँहरूलाई स्वर्गमा जाओस् भन्ने हाम्रो चाहिँ कामना हो। तिथि जुधेका कारण दुवै पर्व एकै दिन परे तापनि काठमाडौँ महानगरले उपत्यकामा शुक्रबार गाई जात्रा मनाउने गरी बिदा दिएको छ। यसरी बिदा दिने विषयमा नेपाल पञ्चाङ्ग निर्णायक विकास समिति र नेवार समुदायबीच समन्वय नभएको हुन सक्ने ज्योतिषीहरूको बुझाइ छ। उहाँहरूको फेरि अलिकति अब यो अहिले त तपाईँको यो परिवर्तनपछि स्वतन्त्रताको आफ्नै कुराहरू छन्। अब गाई जात्रा यहाँनिर चाहिँ के छ भने नेपाल पञ्चाङ्ग विकास समितिले नै त्यो कुराहरू पहिले चाहिँ समन्वय गर्नुपर्थ्यो। किनभने यो पहिले समन्वय हुन्थ्यो र अब नेवार समुदायले के भन्ने हो कसो भन्ने हो तपाईँहरू के मत छ भनेर 2 दिन राख्न सक्थ्यो।
गाईजात्रा पर्वमा 1 वर्षभित्र दिवंगत भएका आफन्तको सम्झनामा गाई वा मानिसलाई गाईका रूपमा सिँगारी आफ्ना क्षेत्रमा परिक्रमा गराउने र उनीहरूलाई श्रद्धालुद्वारा दूध, फलफूल, रोटी, चिउरा, दहीका साथै अन्न र द्रव्य दान गरिन्छ। गाईजात्रा पर्व काठमाडौँ उपत्यका लगायत बनेपा, धुलीखेल, पनौती, बाह्रविसे, त्रिशुली, दोलखा, खोटाङ, भोजपुर, चैनपुर, इलाम, धरान, विराटनगर, वीरगञ्ज, हेटौँडा र पोखरा लगायत नेवार समुदायको विशेष उपस्थिति रहेको सहरमा धुमधामका साथ मनाइन्छ। उपत्यकामा पनि केहीले आजै गाईजात्रा मनाएका छन् भने केही भोलि गाईजात्रा मनाउने तयारी गरिरहेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री प्रचण्ड नेपाली राजनीतिका प्रचुर खेलाडी हुन्, जसका कारण संसदमा तेस्रो शक्ति भए पनि अन्य राजनीतिक दलहरूसँग खेल्दै प्रचण्डले सरकारको नेतृत्व गरिरहेका छन्। भ्रष्टाचारको फाइल खोलेर प्रचण्डले सत्ता गठबन्धनका दललाई दबावमा राखेका छन् भने गिरिबन्धु टी स्टेट मार्फत प्रमुख प्रतिपक्षी एमालेलाई साइजमा ल्याएर संसदको अवधिभरि नै आफ्नो निरन्तरता खोजेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा काङ्ग्रेस नेता बालकृष्ण खाँडलाई जेल हाल्न सफल भएका प्रचण्डले यस प्रकरणमा जोडिएका काङ्ग्रेसका अन्य नेतालाई दबावमा राखेर जबरजस्त सरकारको बचाउ गर्न बाध्य बनाएका छन्। ललिता निवास जग्गा प्रकरणमा सत्ताको अर्को घटक नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल तथा आफ्ना पूर्व सहकर्मी डाक्टर बाबुराम भट्टराईलाई उन्मुक्ति दिलाएर गुण लगाएको बताइन्छ। उता अर्को सत्ता साझेदार दल जसपाका अध्यक्ष उपेन्द्र यादव जोडिएको गौर हत्या काण्डका दोषीलाई कारबाही गर्ने भनेर पीडितसँग सम्झौता गरेर प्रचण्डले उपेन्द्र यादवलाई दबावमा राखेका छन्। सत्ता सहभागी दललाई मात्र होइन, प्रमुख प्रतिपक्षलाई समेत प्रचण्डले साइजमा ल्याएर एकछत्र शासन गर्ने मनोकांक्षा पालेका छन्, जसको कारण उनले झापाको गिरिबन्धु टी स्टेटको 343 बिघा जग्गा बेचबिखन गर्न तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली सरकारले भूमि ऐनको 18औं संशोधन गराएर भएको करोडौंको भ्रष्टाचारको प्रकरणको फाइल खोल्ने भनेर विपक्षीलाई साइजमा ल्याउने काम गरिरहेका छन्। त्यसै गरी एमाले नेता जोडिएका यति वा ओम्नी प्रकरण तथा गोकर्ण रिसोर्टमा सम्झौता सकिन 6 वर्ष बाँकी छँदाछँदै मन्त्री परिषदबाट निर्णय गराएर 25 वर्ष कौडीको दाममा लिजमा दिएको प्रकरणमा पनि प्रचण्डले एमाले नेताहरूसँग खेलेर आफ्नो सत्ता यात्राको एकछत्र निरन्तरता चाहेको बताइन्छ। प्रचण्डले भ्रष्टाचारका अनेकौं विषयमा विपक्षी एमालेलाई समेत दबावमा वा साइजमा ल्याउन चाहेपछि एमाले भने रुष्ट बनेको छ। एमालेले माओवादी लडाकुको क्यान्टोनमेन्टमा भएको भ्रष्टाचारको कुरा उठाउने गरेको छ। एमालेलाई तपाईँले काङ्ग्रेस पनि भन्नुभयो, काङ्ग्रेसका अलिअलि केही इस्युहरूमा घेर्न सकिन्छ कि भनेर कोसिस गरिरहनु भएको छ। अनि हामीले त भन्यौँ घेर्नुहोस्, खोज्नुहोस्, के जति पनि नेकपा एमालेलाई लगाइएका चार्जहरू, जुन बनाइएका कृत्रिम शीर्षकहरू छ, त्यो सबै खोला भनेका छौँ नि हामीले। सबै खोला, छानबिन गर, ककललाई डाम्नु छ डामा, खुल्ला छ त, छुट छ त सरकार उसको। तपाईँको चाहिँ क्यान्टोनमेन्टदेखि लिएर अरू धेरै यो मुलुकलाई तपाईँको चाहिँ जसरी अरबको नोक्सानी पुर्याएको छ र मुलुकलाई तपाईँको चाहिँ रसातलमा भास्ने गरी चाहिँ उहाँहरूले चाहिँ जुन खालको चाहिँ गतिविधि सञ्चालन गरेको छ, यसको छानबिन त कुनै न कुनै दिन हुन्छ। प्रचण्डको काम गराइबाट प्रतिपक्ष मात्र होइन, सत्ता पक्ष समेत नेपथ्यमा केही भइरहेको देख्न थालेको छ। बाहिर आउनु पाएको हुँदैन, एउटा कन्ट्रोभर्सी आइसक्छ। त्यहाँ कहाँबाट के भइरहेछ यो मुलुकमा के अनिष्टको सङ्केतहरू त होइन जस्तो लाग्ने, डर लाग्ने। त्यही कारण निश्चित रूपले एउटा सांसदको हैसियत थिए, नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्यको थिए, तपाईँले मसँग सोध्नु स्वाभाविक छ, मैले त्यो जानकारी पनि राख्नुपर्छ, म त्यो कोसिसमा छु त्यो डेप्थमा पुग्ने। तर नेपथ्यमा केही न केही भइरहेछ कि भन्ने चिन्ताले हामी पनि व्यग्र छौँ। प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार हरिबोल गजुरेलले भने सरकार टिकाउनकै लागि भए पनि भ्रष्टाचारको फाइल खोल्नु अनिवार्य भएको प्रतिक्रिया दिएका छन्। सरकारले गरेका कामहरू बेठिक छन् भने त्यहाँ आवाज उठ्नु पर्यो, सत्ता परिवर्तन गर्न पनि पाइयो, फेरबदल गर्न पाइयो। सरकारले गरेका काम ठिक छन् कि बेठिक छन् त्यहाँबाट हेर्नु पर्यो नि त। को पर्यो परेन भन्ने एउटा हेर्ने भन्ने अलग कुरो हो। है त काङ्ग्रेस एमाले माओवादी त डेढतामा एक ठाउँमा उभिएर ल जो पर्छ परोस्, अगाडि बढ्नु, हाम्रो साथ त भन्नुपर्ने हो नि त। अहिले खालि एउटा माओवादीको विषयमा त अर्को आयो नि, गर्नु पर्थ्यो, नगरे पनि टिक्न सक्दैन, उसको अस्तित्व धरापमा पर्थ्यो। जनता कसरी आइरहेको छ हामी त हेरिरहेको छौँ। नक्कली भुटानी शरणार्थी प्रकरण तथा ललिता निवास जग्गा प्रकरणको अनुसन्धानबाट हौसिएको सरकारले भ्रष्टाचार विरुद्धको अभियानलाई तीव्रता दिँदै अन्य भ्रष्टाचारका ठूला काण्डको फाइल खोल्ने योजना बनाएको छ।
जसको परिणामस्वरूप भ्रष्टाचारका धेरै फाइल खोलिने र भ्रष्टाचारमा जो कोही जोडिने भए पनि नछाडिने सरकारको प्रतिबद्धतालाई नागरिकले भने समर्थन गरेका छन्। संसदीय समितिका सभापतिको चयन भएसँगै प्रतिनिधि सभा अन्तर्गत रहेका विभिन्न विषयगत समिति सक्रिय भएका छन्। यो सँगै मिनी पार्लियामेन्टको रूपमा परिचित समितिका कामले गति लिने विश्वास गरिएको छ। समितिले विज्ञसँग छलफल गरी सरकारलाई निर्देशन र सुझाव दिने गरे पनि त्यसको कार्यान्वयनमा सरकार उदासीन हुने गरेको विगतबाट पाठ सिक्दै नयाँ नेतृत्वले हस्तक्षेपकारी भूमिका खेल्न आवश्यक देखिन्छ। संसदीय समितिहरूमा सभापति चयन भएसँगै प्रतिनिधि सभा अन्तर्गत रहेका विभिन्न विषयगत समितिहरू चलायमान हुने अपेक्षा गरिएको छ। समितिहरूमा राष्ट्रिय सभाका 10वटा र प्रतिनिधि सभाबाट उत्पत्ति भएका 4वटा विधेयक विचाराधीन अवस्थामा छन्। समितिका सभापतिहरूले यी विधेयकलाई टुङ्गोमा पुर्याउने पहिलो लक्ष्य बनाएका छन्। यता सभामुख देवराज घिमिरेले पनि संसदीय समितिको प्रभावकारी सञ्चालनका साथै विचाराधीन विधेयकलाई शीघ्र अघि बढाउन समितिका सभापतिलाई निर्देशन दिएका छन्। विचाराधीन विधेयकहरू अगाडि बढाउन र समितिको काम कारबाहीलाई प्रभावकारी र चुस्त बनाउन उनले निर्देशन दिएका हुन्। समितिहरूले विधेयकलाई सरकारवालासँग प्रभावकारी रूपमा छलफल गरेर छिटो टुङ्गोमा पुर्याउने र सभामा ल्याउने काममा अघि बढ्नु परेमा सभामुखको जोड थियो। अब कुन समितिमा कुन विधेयकहरू छन्, ती विधेयकहरूलाई अब कसरी अगाडि लाने भन्ने विषयमा हामी कुरा गर्नेछौँ। यो सँगसँगै अब समितिहरूलाई प्रभावकारी ढङ्गबाट अगाडि लानु आजको सबभन्दा ठुलो दायित्व छ। संसदको प्रभावकारिता भनेको समितिको प्रभावकारितामाथि धेरै हिसाबले भर पर्छ। प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भएको 9 महिनासम्म मिनी पार्लियामेन्टको रूपमा परिचित संसदीय समितिले पूर्णता पाउन नसक्दा कतिपय विधेयक महत्त्वहीन बन्न पुगेका छन्। ढिलै भए पनि समितिको नेतृत्वमा पुगेपछि नवनिर्वाचित सभापतिहरूले तत्काल एक्सनमा उत्रिने तयारीमा छन्। कानुन न्याय तथा मानव अधिकार समितिका सभापति विमला सुवेदीले सङ्क्रमणकालीन न्याय सम्बन्धी कानुन छिट्टै समितिबाट पास गर्ने प्रतिबद्धता जनाइन्। बेपत्ता पारिएका व्यक्ति छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी विधेयक छिट्टै पारित हुने उनको भनाइ छ। यो विधेयकलाई पास गराउनको निम्ति समितिले चाहिँ एकदमै छिटोभन्दा छिटो पास गराउनको निम्ति हामी पहल गर्छौँ लाग्छौँ र मलाई विश्वास छ पास हुन्छ। समितिको सबैको साथ सहयोगबाट चाहिँ यो पास हुन्छ भन्ने मलाई विश्वास छ। निर्वाचन सम्पन्न भएको लामो समयसम्म संसदीय समितिले नेतृत्व नपाउँदा नियमित रूपले विधायकी कार्यका साथै सरकारलाई उत्तरदायी तुल्याउन गर्नुपर्ने निगरानी सम्बन्धी कार्य हुन सकेका थिएनन्। समितिहरूले विधेयकमाथि प्राप्त संशोधन उप विस्तृत रूपमा छलफल गरी पारित गर्ने, मन्त्रालय विभागका काम कारबाही उप निगरानी गर्ने, बजेट खर्च र उपलब्धिको लेखाजोखा गर्ने, नीतिगत समीक्षा गर्ने जस्ता कार्य नेतृत्वको अभावमा अलमलिएको थियो। नेतृत्व चयनसँगै यावत समस्या आगामी दिनमा हट्ने र समितिका काम कारबाहीले तीव्रता पाउने अपेक्षा गरिएको छ। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। सरकारी सेवा प्रवाहमा गुनासो बढ्न थालेपछि बढी भिडभाड हुने सरकारी कार्यालय चुस्त दुरुस्त बनाउन सार्वजनिक बिदाको दिनमा पनि खुल्ला गर्ने भनियो। स्वयं प्रधानमन्त्री प्रचण्डको प्रस्तावमा भएको यो निर्णय केही समय पालना पनि भयो, तर यो निर्णय एकाध महिनामै कार्यान्वयन हुन छाडेको पाइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो कार्यकालमा उपलब्धि देखाउनका लागि नागरिकहरूको बढी भिडभाड लाग्ने सरकारी कार्यालयहरू शनिबार बाहेकका अन्य सार्वजनिक बिदामा पनि खोल्ने निर्णय गरे। सोही अनुसार केही समय सो निर्णयलाई मान्दै सार्वजनिक बिदामा पनि राहदानी विभाग, सरकारी अस्पताल, मालपोत कार्यालय लगायतका कार्यालयहरू खोलियो। नागरिकहरूले पनि बिदामा यस्ता कार्यालय खोल्दा केही राहत पाएका थिए। अन्य समयमा समेत लाइन बस्नुपर्ने बाध्यता केही हदसम्म कम भएको थियो, तर पछिल्ला दिनमा फेरि यी कार्यालयहरू खुल्न छाडेका छन्। बिरामीको अत्यन्त भिड लाग्ने सरकारी अस्पताल वीर अस्पतालमा जनै पूर्णिमाको दिनमा पूर्ण रूपमा बन्द गरिएको थियो। ओपीडी सेवा बन्द हुनुका साथै अस्पतालभित्र भएका फार्मेसीहरूमा समेत तालचा लगाइएको थियो। सार्वजनिक बिदामा पनि अस्पताल खुल्छ भनेर खबर पाएर अस्पताल परिसर पुगेका बिरामी तथा सेवाग्राहीले दुःख मात्रै पाएको गुनासो गरिरहेका थिए। चेकअप गरेर आएको या हस्पिटलमा अब बन्द रहेछ आज, यो रक्षाबन्धनको कारणले होला सायद बन्द भएको। हस्पिटलमा खास बन्द नहुनु पर्ने रहेछ। दिनपछि घर जाने, अब भोलि आउनु पर्ला, फेरि भोलि आउनु पर्ला।
आफूहरूलाई केही समय अगाडि सार्वजनिक विधामा पनि अस्पताल खोल्ने जानकारी दिएर झुक्काइएको बिरामीको गुनासो छ। ओपीडी बन्द हुँदा इमर्जेन्सीमा बिरामीको उपचार गराउन जाँदा समेत भनेको समयमा चिकित्सक नआउने समस्याका कारण नागरिकहरूले शास्ति पाउने गरेका छन्। त्यो सेवा क्षेत्र भनेको त अत्यावश्यक क्षेत्र हो। मान्छेलाई कतिखेर कहाँ के हुन्छ भन्ने कुरो त थाहा हुँदैन। तर त्यो हिसाबले चाहिँ अब ओपीडी नि खुल्ला भएको भए धेरै राम्रो हुन्थ्यो। अनि हामी के अरे यो अत्यावश्यक क्षेत्र भन्छ इमर्जेन्सी, त्यहाँ आउँदाखेरि पनि तपाईँको चाहिने चिजहरू चाहिँ त्यो भनौँ न जुन बेलामा जाँदा जे हुनुपर्ने त्यस्तो चाहिँ पाइएन। त्यस्तो कुरेर बस्नुपर्ने, अनि त्यो डक्टरहरू नि कतिखेर आउनुहुन्छ त्यसको ठ्याक्कै टाइम फिक्स छैन कि तपाईँको। आज सार्वजनिक बिदाको दिन हो, जतिखेर नि आउन सक्नुहुन्छ। 1 बजे 2 बजे 3 बजे 4 बजे उहाँले अब नआउनै सक्नुहुन्छ भने जस्तो कुरा गर्नुभयो कि। क्याबिनेट बैठकले सेवाग्राहीमुखी कार्यालय सार्वजनिक विधामा पनि सुचारू गर्ने निर्णय गरेको थियो। राहदानी विभाग, मालपोत कार्यालय, जिल्ला प्रशासन कार्यालय, सरकारी अस्पताल र प्रहरी कार्यालयहरूले विधाको दिनमा पनि सेवाग्राहीलाई सेवा दिने गरी तयार पारिएको तालिका क्याबिनेटले स्वीकृत गरेको थियो। यो निर्णयले सेवाग्राहीलाई केही राहत पुग्ने अपेक्षा गरेको सरकारले क्रमशः अन्य सरकारी कार्यालयलाई पनि हप्तामा 7 दिन खोल्ने गरी काम भएको बताएका थिए। तर यो निर्णय कार्यान्वयन भएको एकाध महिनामै निरन्तरतामा ब्रेक लागेपछि सरकारको यो योजना पनि हात्ती आयो फस्सा भएको छ। सुशासन र मितव्ययिताको नारा लगाएर नथाक्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको व्यवहार भने ठिक उल्टो छ। पछिल्लो समय उनीबाट भएका एकपछि अर्को विदेश भ्रमण निकै खर्चिलो हुने गरेका छन्। देश आर्थिक रूपमा सङ्कटमा रहेका बेला 40 जनाको दल बल सहित अमेरिका भ्रमणमा निस्किने तयारीमा जुटेपछि उनी आलोचनाको शिकार भएका छन्। तेस्रो पटक प्रधानमन्त्रीमा शपथ लिएसँगै पुष्पकमल दाहाल प्रचण्डले सुशासन र मितव्ययितालाई जोडतोडका साथ उठाउँदै आएका छन्। तर पछिल्लो समय उनको बोली र व्यवहारमा तालमेल भने देखिँदैन। एकपछि अर्को देशको भ्रमणमा मितव्ययिताको खिल्ली उडाउँदै जम्बो भ्रमण टोली लिएर राष्ट्रको ढुकुटी उडाएपछि उनको चर्को आलोचना सुरु भएको छ। यस अवधिमा भारत र इटालीको भ्रमण गरिसकेका उनी आगामी असोज 3 गते संयुक्त राष्ट्रसङ्घको 78औं महासभालाई सम्बोधन गर्न अमेरिका उड्ने तर्खरमा छन्। नेपाल जस्तो विकासोन्मुख देशका लागि उति साह्रो महत्त्वपूर्ण नमानिएको उक्त महासभामा प्रचण्डले 40 जनाको दलबल सहित सहभागिता जनाउने भएका छन्। देश आर्थिक रूपमा थिलो रहेको अवस्थामा देशकै प्रधानमन्त्रीले राष्ट्रिय ढुकुटीमा ब्रह्मलुट मचाएको भन्दै चौतर्फी आलोचना भइरहेको छ। हाम्रो त विकासोन्मुख मुलुक हो, अझ साँच्चै भन्ने हो भने यो त अल्पविकसित मुलुक हो। त्यस हुनाले अल्पविकसित मुलुकका समस्याहरू के छन् र हामीले अन्य विकसित मुलुकहरूबाट चाहिँ पाउनुपर्ने सहयोग के हो भन्ने कुरामा चाहिँ सारा विश्वको ध्यानाकर्षण गर्ने गरी हाम्रा विचारहरू चाहिँ त्यहाँ चाहिँ प्रस्तुत गरिनुपर्छ। महासभामा सहभागी हुनेहरूमा पनि आफन्त र अनावश्यक कार्यकर्तालाई मात्र सहभागी गराएकोमा परराष्ट्र र प्रधानमन्त्री कार्यालयका कर्मचारीहरू पनि रुष्ट हुँदै आएका छन्। उनको टोलीमा कान्छी छोरी गङ्गा दाहाल, प्रेस सल्लाहकार गोविन्द आचार्य, स्वकीय सचिव रमेश मल्ल लगायतका नेता कार्यकर्ता सहभागी हुँदैछन्। यता परराष्ट्र मन्त्री एनपी साउद, राष्ट्रिय सुरक्षा सल्लाहकार शङ्करदास बैरागी, मुख्य सचिव वैकुण्ठ अरियाल, परराष्ट्र सचिव भरतराज पौडेल तथा परराष्ट्र मन्त्रालयका अधिकारीहरू पनि भ्रमणमा सहभागी हुँदैछन्। यसअघि मन्त्रीमण्डलको रूपमा मन्त्री तथा सचिवहरूले नेतृत्व गरेको संयुक्त राष्ट्रसङ्घको महासभालाई प्रधानमन्त्रीले अनावश्यक प्राथमिकता दिएको चर्चा छ। हाम्रो मुलुकमा यत्रो चाहिँ एउटा चाहिँ आर्थिक चाहिँ हैन समस्या परिराखेको बेलामा भन्ने कुराहरू आउँछ। वास्तवमा त्यो आवश्यकता भन्दा चाहिँ अलिकति बढी नै हो। 26 जनाको टोली जाँदैछ हैन, त्यो पनि बढी हो। हाम्रो जस्तो मुलुकमा 10-12 जना चाहिँ मुख्य मान्छेहरू जो चाहिँ त्यहाँ योगदान दिन सक्छन् र जो चाहिँ प्रधानमन्त्रीलाई सहयोग गरेर अब त्यहाँ अन्तर्राष्ट्रिय जगतमा नेपालको प्रतिष्ठा जोगाउनको लागि अथवा नेपालको आर्थिक विकासमा मद्दत पुर्याउने गरी त्यो वातावरण मिलाउन सक्छन्, त्यस्ता चाहिँ 10-12 जना मान्छेहरू लिएर गए मात्रै हुन्थ्यो। नेपालबाट प्रधानमन्त्री सहित 26 र अमेरिकामा थप 14 जना गरी 40 सदस्यीय टोलीले महासभामा सहभागिता जनाउने निश्चित छ। सेप्टेम्बर 21 मा महासभालाई सम्बोधन गरेर प्रधानमन्त्री प्रचण्ड चीन भ्रमणमा निस्किने कार्यक्रम छ। चीन भ्रमणमा सहभागी हुने सदस्यबारे कुनै जानकारी सार्वजनिक भएको छैन। यद्यपि तयारी हेर्दा यो भ्रमण झन तामझामपूर्ण हुने निश्चित छ। देश आर्थिक रूपमा टाट पल्टिने अवस्थामा रहेको बेला देशको ढुकुटी रित्याउने गरी
अनावश्यक तामझाम गर्दै आसेपासेको लाइन लगाएर वैदेशिक यात्रा गर्ने प्रवृत्तिलाई सुधार गर्ने कि? महावीर पुनको नेतृत्वमा स्थापना गरिएको राष्ट्रिय आविष्कार केन्द्र आर्थिक सङ्कटबाट ग्रस्त छ। अनुसन्धान नवप्रवर्धनको क्षेत्रमा उल्लेखनीय सफलता हात पार्दै आएको केन्द्रलाई राज्यले चासो नदिँदा सञ्चालक पुन खर्च जुटाउन विभिन्न निकायसँग अनुनय विनय गरिरहेका छन्। उनी आर्थिक अवस्थाको जोहो गर्न आफ्नो अमूल्य पदक नै लिलामीमा राख्न बाध्य बनेका छन्। झण्डै 5 वर्ष अघि युवा वैज्ञानिक तथा सामाजिक अभियन्ता महावीर पुनको नेतृत्वमा स्थापना गरिएको राष्ट्रिय आविष्कार केन्द्र आर्थिक सङ्कटमा पर्न थालेको छ। समाजलाई प्रविधिसँग जोड्ने उद्देश्यले स्थापना गरिएको राष्ट्रिय आविष्कार केन्द्रलाई आर्थिक जोहो गर्न धौधौ देखिन थालेको छ। स्वदेशी उत्पादनलाई जोड दिई विदेशबाट हुने आयात कम गर्ने उद्देश्य राखेको केन्द्रलाई सरकारले बेवास्ता गर्दै आइरहेको छ। वीरगञ्जको कृषि औजार कारखानामा 300 देखि 500 kVA सम्मको ट्रान्सफर्मर दशैं अगाडि नै राख्नुपर्ने भन्दै पुनले आफ्ना 3 अन्तर्राष्ट्रिय पदकहरू बिक्रीमा राखेका छन्। वीरगञ्जको कृषि औजार कारखानाका 80% पुराना मेसिनहरू मर्मत भइसकेकोले तिहारपछि केही औजारहरू उत्पादन सुरु गर्ने उनको योजना छ। पुनले सन् 1992 मा अमेरिकामा पाएको अनर ग्रेजुएट पदक, सन् 2007 मा फिलिपिन्समा पाएको रेमन म्याक्सेसी पुरस्कार पदक र सन् 2014 मा अमेरिकामा पाएको इन्टरनेट हल अफ फेम बिक्रीमा राखेका हुन्। पदक बिक्रीको एउटा मात्र उद्देश्य आविष्कार केन्द्रलाई आर्थिक जोहो गर्नु हो। यो अनुसन्धान गर्नेहरूलाई सामानहरू त किनिदिनु पर्यो। अब यहाँ दिनभरि काम गर्छन्, यिनीहरूलाई दाल भात तरकारी त खुवाउनु पर्यो, खाजा खुवाउनु पर्यो। अनि अब यो कुनै औजारहरू किन्नु पर्यो, त्यसको लागि त पैसा चाहियो। त्यसकारणले यो चाहिँ पैसा चाहियो। पैसाको लागि चाहिँ अब मिडलहरू बेच्न खोजेको हो। निकै धेरै पटक प्रयास गरियो, अहिलेसम्म बिकेको छैन। अब साह्रै धेरै पैसा त आउँदैन मिडलबाट, तर पनि जति आउँछ त्यो थपथाप गर्न त हुन्छ। केन्द्रका संस्थापक पुनले यसअघि पनि आफ्ना राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मेडल लिलामीमा राखेका थिए, तर सरकारबाट दिइएको विभूषण लिलामीमा नराख्न सूचित गर्दै गृह मन्त्रालयले पत्र काटेपछि लिलामी रोकिएको थियो। केन्द्रले जनताको दैनिकीमा मद्दत पुर्याउने खालका वस्तु निर्माणमा आफूलाई केन्द्रित गर्दै आएको छ। केन्द्रले ड्रोनदेखि सेलरोटी पकाउने मेसिन बनाउने काममा सफलता हात पारेको छ। सियोदेखि फालीसम्म आयात हुने मुलुकमा आविष्कार केन्द्रले अहिले सेलरोटी बनाउने मेसिनदेखि औषधि बोक्ने ड्रोन, अस्पतालमा प्रयोग हुने बेबी वार्मर, मकै लगायत वस्तु भुट्न मिल्ने मेसिन, खुवा बनाउने, कफी रोस्टर लगायत दर्जनौं मेसिन बनाइसकेको छ। केन्द्रले कोरोना भाइरस संक्रमित बिरामीका लागि खाना र औषधि पुर्याउने रोबोटको निर्माण गरेको थियो। स्थानीय स्तरबाट आएका मागहरू धान्न केन्द्रलाई धौधौ परे पनि आर्थिक अभावको सामना गर्न समस्या परेको छ। अनुसन्धानमा अहिले मासिक 20 लाख रुपियाँ खर्च हुने गरेको छ। युवाहरूको बढ्दो विदेश पलायनले आविष्कार केन्द्रमा इन्जिनियरहरूको समेत अभाव हुने गरेको छ। यो गर्नको लागि चाहिँ के हो त भन्दाखेरि पहिला त मान्छे नै चाहियो। यस्तो किसिमका सिप भएका, सिप मात्र भएन, आइडिया हुनु पर्यो। आइडिया मात्र भएन त्यसलाई चाहिँ सिप र आइडिया मात्र भएन, त्यसलाई चाहिँ बनाउने ठाउँ हुनु पर्यो। बनाउनको लागि मसिनहरू चाहियो, अनि मसिनहरू मात्र भएन, त्यसको सामान चाहियो। यो सबै चिजहरूलाई के अरे यो सङ्कलन गरेर त्यसको जोहो गर्नको लागि नै मुख्य समस्या हो। अनुसन्धान नवप्रवर्तन र आविष्कारको क्षेत्रलाई प्राथमिकतामा राख्नुपर्ने भन्दै पुन पटक पटक धर्नामा पनि बस्दै आइरहेका छन्। उनकै पहलमा सरकारले पुँजीगत बजेटको 1% रकम अनुसन्धान नवप्रवर्तन र आविष्कारमा खर्च गर्ने नीति पनि लियो। अनुसन्धान नवप्रवर्तन र आविष्कारका लागि छुट्टै कोष स्थापना गर्न 1 अर्ब विनियोजन गरिएको छ। विभिन्न निकायबाट हुने अनुसन्धान नवप्रवर्तन र आविष्कार सम्बन्धीका कार्यक्रम यसै कोषमा आबद्ध गर्दै लगिने सरकारले उल्लेख गरे पनि यस कामले मूर्त रूप नपाउँदा महावीरहरू अनुसन्धानकै लागि आफ्नै अमूल्य पदकहरू लिलामीमा राख्न बाध्य छन्। देशका हरेक निकायमा भ्रष्टाचारले जरो गाडेको छ। केन्द्र प्रदेश हुँदै स्थानीय तहका वाडासम्म भ्रष्टाचार संस्थागत रूपले मौलाएको छ, जसका कारण आम सर्वसाधारणको दैनिकी नै सकसपूर्ण भइरहेको छ। त्यसैको एउटा उदाहरण हो शङ्खरापुर नगरपालिकामा एक परिवारको जग्गा बिचौलियाले खाइदिएको।
अहिले मेरो चाहिँ बास उड्न लाग्यो हजुर यस्तो गरौँ गरेर सही ठेक्न लाएँ ठेकियो अब लाएपछि अब गर्नु के हामी चाहिँ अब सुकुम्बासमाबाट नि निस्किएर मरे जस्तो भयो क्या हजुर के गर्नु आफ्नो जग्गा आफैलाई थाहा नदिई तेस्रो व्यक्तिको नाममा गएपछि पनि पुतली कामीको परिवारले साउ ब्याज तिरेर कानुन अनुसार नै जग्गा फिर्ता गर्न अनुरोध गर्यो तर वडा सदस्य राणाले 2.5 करोड दिए मात्र जग्गा फिर्ता गर्ने भन्दै खिलबहादुर कामीका छोरा सानु भाइ विश्वकर्मालाई उल्टै थर्काएका छन् पीडित सानु भाइले उपलब्ध गराएको यो अडियो रेकर्ड सुन्नुहोस् मलाई 2.5 करोड दिनुहोस् 1 महिनाभित्रमा पास गरोस् अलि भाइ अलि हेर्नु पर्यो नि दाइ हेरी अलिकति यता सुन यो यतिको दया चाहिँ मैले गरेको हो तिमीहरू पनि बस्ने म पनि बस्ने तिमीहरूलाई नि यसमा कुनै लस छैन यो चिजमा मैले दायाँ बायाँ गरिनँ तिमीहरू आऊ तिमीहरूको नाममा गैर कानुनी रूपमा अनावश्यक रकम मागेपछि पुतली कामीको परिवारले जिल्ला प्रहरी परिसर काठमाडौँमा किटानी जाहेरी दियो यद्यपि पीडित परिवारको जाहेरीमा प्रहरीले सहजीकरण गर्दै तेजबहादुर खड्का र भगत राणालाई हिरासतमा लिएर अनुसन्धान गरिरहेको छ तर अनौठो कुरा त के छ भने राणाले पुतली कामीको परिवारलाई अझै पनि धम्की दिइरहेका छन् कानुन सम्मत न्याय खोजेका पीडितलाई राणाले उल्टै धम्कीपूर्ण भाषा प्रयोग गरिरहेका छन् यतिसम्म कि सरकारी वकिल र अदालतका न्यायाधीशसम्म आफ्ना मान्छे लगाएर यो मुद्दा जित्ने र पुतली कामीको परिवारलाई सडकमा ल्याउने भन्दै भगत राणाले धम्की दिने गरेका छन् सकौँला तिमीहरू आफ्नो वे दौडिन सकौँला मैले केटाहरू लगाइरहेको छु मैले ऊ गरिरहेको छु अदालत उहाँहरूको चाहिँ हामीसँग कानुनी निकायहरूसँग हाम्रो एकदम कोर्डिनेसन छ हामीले चाहिँ त्यहाँ कोर्डिनेसन गरेर हामीले चाहिँ साथीहरूसँग उ गरेर हामी मुद्दा जित्ने हो फेरि दिने भए मिल्ने भए यसरी नमिल्ने भएदेखि मुद्दा हामी स्योर जित्छौँ तेरो उठी बास राख्छ भन्ने हिसाबले उहाँहरूले कुरा गरिरहेको छ जग्गा भएर पनि सुकुम्बासी बन्न बाध्य भएका पुतली कामीको परिवार मर्नु न बाँच्नुको अवस्थामा पुगेको छ यस्तो दुःख र यस्तो कष्ट जिन्दगी हामीले बिताउनु पर्यो कि तर यो सबै न्याय त मरेको छैन होला न्याय पाउने ठाउँ कहीँ रहेछ भनेदेखि हामीलाई न्याय दिनु होला त्यति मात्रै भन्न चाहन्छु अनि दिएर थिचायो अब कतिमा फिर्ता दिने भन्दा हामी 1 वर्ष पछाडि दिन्छौँ भनेर हामी यसरी खोज्न जाँदा उसलाई भेट्ने फेला पार्नै सकिएन अनि पछि न्यायालयमा यो राणा भन्नेलाई भेटेर कुरा गर्न जाँदा हामीले करोड नभइकन म तेरो जग्गै दिन्न 2.5 करोड 3 करोड मागिरह्यो अनि यहाँभन्दा भजिमा म दिन पनि सक्दिनँ तर म के गर्नु पर्यो त्यही गर्न तयार हुन्छु भन्ने कुराहरू ल्यायो उसले पीडित पुतली कामीको परिवारले आफूले लिएको ऋण प्रचलित कानुन अनुसार ब्याजसहित फिर्ता गर्न तयार छ तर अर्काको जग्गामा नजर लगाउने राणाले केस सामसुम पार्न धम्की दिँदा पीडित परिवार थप समस्यामा परेको छ कञ्चनपुरको शुक्लाफाटा राष्ट्रिय निकुञ्जसँग जोडिएका बस्तीहरू हात्ती आतंकका कारण समस्यामा परेका छन् वर्षेनी भारतीय जंगलबाट आउने हात्तीहरूले दुःख दिने गरेको स्थानीयको गुनासो छ हात्तीले अन्नबाली नष्ट गर्नुका साथै घर डहरा भत्काउने र मानवीय क्षति समेत गरे पनि त्यसको दीर्घकालीन समाधान नगरेको भन्दै स्थानीय आक्रोशित भएका छन् कञ्चनपुरको भीमदत्त नगरपालिका शुक्लाफाटा नगरपालिका दोधारा चाँदनी नगरपालिका लगायत शुक्लाफाटा राष्ट्रिय निकुञ्जसँग जोडिएका बस्तीका स्थानीयहरू वर्षेनी जंगली हात्तीको शिकार बन्दै आएका छन् सीमावर्ती भारतीय जंगलबाट आउने हात्तीको बथानले वर्षेनी अन्नबाली नष्ट गर्नुका साथै स्थानीयका घर टहरा भत्काउनेदेखि मानवीय क्षति समेत गर्ने गरेको छ वर्षेनी हात्तीको आक्रमणको त्रासमा रहे पनि सरकारले दीर्घकालीन समाधान नगरेको स्थानीयको गुनासो छ हात्ती आतंकका कारण स्थानीय रातभर जाग्राम बस्नुपर्ने बाध्यता रहेको छ यहीँ बस्यो यहीँबाट हात्तीले भगाउँदा यहीँबाट भागे आउँ मलाई त घरको बल्ला घर मिल्नु चाहियो सर मलाई त घरबाट आएपछि बरु अब खाने खेती त आजसम्मलाई कत्रो साल भइगयो भित्र हुल्न पाइएको छैन ढेरी मजुरी गरेर खान परेछ अझै पनि मेरो घर पक्का एउटा ढोका लाउने र अलि पक्का घर दुईटै कमराको भए पनि ठुलो दिन नसके पनि दुईटै कमराको भए पनि दिएपछि म त्यही घरमा ढेरी मजुरी गरेर पनि म खान सक्छु सर हामीलाई त यो महिना आयो त बस दुःखै दुःख छ सुत्नै पाउँदैन खानै मिल्दैन हामीलाई त झर्याउँ यहाँ ग्यास खाइएको र निकाली जानु पर्छ अब तपाईँहरू त अब हामीलाई के गर्दा कसो गर्दा यो खेती कसैले नलैन भन्ने अब लाइबार के गर्दा दुनियाँभरको कर्जा गाडी गरे मिहिनेत गर लाऊ खाऊ खाने बेला के
दोधरा चाँदनी नगरपालिका 3 स्थित बडुवाल टोलमा करिब 300 घरधुरी रहेको बस्तीमा मात्रै हालसम्म जङ्गली हात्तीका कारण 3 जनाको ज्यान समेत गएको छ भने 22 घर टहरा एकै दिन हात्तीले भत्काएका छन्। जङ्गली हात्तीबाट आतंकित बनेका पीडितले स्थानीय प्रशासन र निकुञ्ज कार्यालयसँग पटक पटक दीर्घकालीन समाधानका साथै क्षतिपूर्ति, राहत र जीव ज्यानको सुरक्षाको माग गर्दै आए पनि पहल नभएको पीडितको गुनासो छ। अब सरकार से मांग करें जो ठीक है, अब मांग तो बतेरी है, देतना है, अब क्या करें। अब हामी यहाँ 67-68बाट बसिरहेका छौँ। यो ठाउँमा हामी यो हात्तीको पीडित भएर बसेका छौँ। हामीलाई केही सुविधा पनि सरकारले दिइरहेको छैन अहिलेसम्म। हाम्रो अब केही क्षतिपूर्ति भयो भने पनि मिल्दैन। लाल पूर्जा चाहियो, डिगो राख्नुपर्छ लाल पूर्जा भनेर भन्छ। अब त्यहाँ हामीसित लाल पूर्जा छैन, हामी कहाँबाट डिगो राख्ने। धान मकै खेती सुरु भएकोले धान नपाकेसम्म त्यस क्षेत्रका स्थानीय रातभर सुत्न पाउँदैनन्। हात्ती आतंकका कारण वृद्ध र बालबालिकाहरू घरभन्दा टाढा अन्यत्र सुरक्षित स्थानमा बस्ने गरेका छन्। यता स्थानीय सरकारले त्यस क्षेत्रमा बसोबास गर्दै आएको जग्गाको हालसम्म पनि लाल पूर्जा नभएकोले क्षतिपूर्ति समेत पाउन नसकिएको बताएको छ। कतिको घर फाल्दाखेरि पनि अब त्यतिखेर पनि उहाँले आएर सहयोगै गर्नुभएको हो र सरकारलाई भन्दाखेरिमा उहाँले के भन्नुहुन्छ, पूर्जा छ पनि राहत दिने, पूर्जा छैन पनि राहत नदिने भन्दाखेरिमा अहिले जनताहरूको पनि धेरै गुनासो आएको छ। राहत अनि माग्दाखेरि अनि पूर्जा गर्ने र पूर्जा अहिले हामीलाई नपाउने, पूर्जा त तपाईँहरूले हामीलाई दिने हो, हामीले तपाईँहरूलाई कहाँबाट दिने हो भन्ने उहाँहरूको पनि गुनासो छ। गत वर्ष मात्रै हात्तीले 150 भन्दा बढीको घर टहरा र बालीनाली नष्ट गरेको थियो, तर अहिलेसम्म पीडितले क्षतिपूर्ति पाउन सकेका छैनन्। स्थानीय जनप्रतिनिधिका अनुसार दीर्घकालीन समाधानको लागि नीति नबनेको र क्षति न्यूनीकरणका लागि नगरपालिका मार्फत पहल थालेको जनाएका छन्। त्यहाँ बत्ती बाल्ने र त्यहाँको जनतालाई रातिको समयमा हात्ती आइहाल्यो भने हात्ती भगाउनका लागि त्यो हाम्रो सशस्त्र क्याम्प अस्ति मात्रै त्यहाँ आज 4-5 दिन भयो बसेको। सशस्त्रका साथीहरूलाई पनि हामीले मट्टी तेल डिजलहरू दिएर राति त्यो मसालहरू जलाउने अनि त्यसमा सहयोग गर्नका लागि पनि उनीहरूलाई हामीले भनेका छौँ र उहाँहरू पनि त्यसका लागि तयार हुनुहुन्छ। कञ्चनपुरको बडुवाटोल सहित भीमदत्त नगरपालिकाको बडैपुर, बनकट्टी, गोबरिया, बाइसे बिचवा, पुनर्वास लगायतका क्षेत्रमा बढी जङ्गली हात्तीले आतंक मचाउने गरेका छन्। तर वर्षेनी हुने क्षति र त्रासका विषयमा भने सरकार मौन जस्तै बनेको छ। विगत लामो समयदेखि कञ्चनपुर जिल्लामा हात्ती लगायत जङ्गली जनावरले गरिरहेको आतंकबारे यस क्षेत्रबाट प्रतिनिधित्व गर्ने सांसदहरूले संसद बैठकमा पटक पटक ध्यान आकर्षण गर्दै आए पनि दीर्घकालीन समस्या समाधान भने अझै हुन सकेको देखिँदैन। जङ्गली जनावरबाट आतंकित भएका स्थानीय बासिन्दाको जनधनको सुरक्षा गर्नु राज्यको प्रमुख दायित्व हो। यसतर्फ सम्बन्धित निकायको अविलम्ब ध्यान जान जरुरी छ। प्राइम एचडीका लागि डिलिराज पन्त, कञ्चनपुर। प्राइम समाचार अझै जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। रिपोर्टर्स क्लब नेपालले सदाझैँ यस वर्ष पनि गाई जात्रा विशेष साक्षात्कार कार्यक्रम गरेको छ। रिपोर्टर्स क्लबमा चर्चित हास्य कलाकारहरूले हास्यास्पद गतिविधिहरू प्रस्तुत गरेका थिए। रिपोर्टर्स क्लबमा आयोजित गाई जात्रा विशेष साक्षात्कारमा हास्य कलाकार शैलेन्द्र सिमखडाले सुन तस्करी प्रकरण लगायतका विभिन्न भ्रष्टाचार र अनियमितताको बारेमा व्यङ्ग्य गरेका थिए। पल शाह र सन्दीप लामिछानेलाई जस्तै कानुन लगाएको खण्डमा भुवन केसीले 150 वर्ष जेल बस्नुपर्ने उनको व्यङ्ग्य थियो। यो सुन भन्ने धातु र नेता भन्ने जन्तु देख्दा मलाई सुन्तला नङ्ग्याउँदा नि गहना खोले जस्तो लाग्छ, भैँसी कराउँदा नि नेता बोले जस्तो लाग्छ, नातिले सुसु आयो भन्दा सुनको सुराकी पाए जस्तो लाग्छ, क्विन्टलका क्विन्टल भित्रिएको देख्दा गधाहरूको खुराकी आए जस्तो लाग्छ, गधाहरूको खुराकी आए जस्तो लाग्छ। जोगिन्दर पानवाला, शिवशङ्कर रिजालले नेपाली राजनीतिमा र चलचित्रमा रहेका विकृतिका बारेमा व्यङ्ग्य गरेका थिए। सदनभित्र छिरेपछि राम्रा मान्छे पनि बिग्रिएको प्रति उनको व्यङ्ग्यको सन्देश थियो। 2079 सालको संघीय र प्रदेशसभाको इलेक्सन, कोही भए रियाक्सन, कोही भए फ्याक्सन, केही संघीय क्षेत्र बाहेक 165 निर्वाचन क्षेत्र नै बन्धन, उता हेरे राप्रपा एमालेको बन्धन, यता हेरे कांग्रेस माओवादी राजपा समाजवादीको गठबन्धन, कसैले लगाए रातो चन्दन, कसैले गरे रक्षाबन्धन। अर्का हास्य कलाकार श्रीकृष्ण सिमखडाले देशको राजनीतिक विकृति र विसङ्गतिका बारेमा व्यङ्ग्य गरे। टिकापुर घटनातर्फ लक्षित गर्दै उनले
मान्छेलाई मारेर शालिग बनाउने परम्परा बढेको बताए। ऋषिजी एउटा आफैमा खट्ने पत्रकार पनि हो। दाजु दाजु भन्नुहुन्छ उहाँ फेरि सबैलाई। यति भन्दै ऋषिजीको पनि जय होस्, मल्टिपार्टी डेमोक्रेसीमा लाग्ने नेताहरूको पनि जय होस्। अब मेरो पनि जय होस् श्री पशुपतिनाथले हामी सबैको कल्याण गरून्। जय नेपाल। अर्का हास्य कलाकार एवं कमेडी च्याम्पियनका विजेता हिमेश पन्तले अहिले डाक्टर सन्दुक रुइतको जीवनी पाठ्यक्रमबाट हटाइएकोमा उनले टोपबहादुर रायमाझीको जीवनी समावेश गर्न भन्दै सरकारलाई व्यङ्ग्य गरे। तपाईले अब डाक्टर सन्दुक रुइतको ठाउँमा टोपबहादुर रायमाझीको जीवनी ल्याएर राख्नुहोस्, यही नै सुहाउँछु। अब यहाँ ताली त पड्किँदैन मलाई थाहा छ। अब नेपालको सिचुएसन हेर्नुभयो भने होइन, नेपालको सिचुएसन के हेर्ने, आफ्नै सिचुएसन हेरौँ। म चाहिँ अहिले दिनमा तपाईँको 12 घन्टा सुत्छु। मेरो आँखा अहिले पनि एकदमै ठिक छैन होला होइन, 12 घन्टा सुत्छु। अर्का कलाकार दिनेश काफ्लेले शीर्ष नेताहरूको क्यारिकेचर गरेका थिए। मलाई त यो 2084 सालको चुनाव यस्तो हुन्छ जस्तो त मलाई लाग्दैन थियो। तपाईँले सोध्नुभयो कमरेड प्रचण्ड, पुष्पकमल दाहाल पूर्व प्रधानमन्त्री, यति बेला तपाईँको यात्रा कता प्रष्ट तपाईँले देखिसक्नु भएको अवस्था छ। अहिले म नेपाली जनता र नेपालको यो नेकपा माओवादी केन्द्र भन्दा पनि म विशेष पुष्पकमल दाहालको हैसियतले म मकाउ जान लागेको स्थिति हो। साक्षात्कार कार्यक्रमलाई सम्बोधन गर्दै क्लबका सभापति ऋषि धमलाले देशमा प्रत्येक दिन गाई जात्रा भइरहे पनि संस्कृतिको संरक्षणका लागि कार्यक्रम आयोजना गरेको बताए। त्यसले गर्दाखेरि आजबाट हाम्रो देशमा चाडपर्व सुरु भयो। अब गाई जात्रा पछि आउँदैछ तीज पछि दसैँ तिहार लगातार चाडपर्व छठ। अब देशको अवस्था के छ आज हाम्रा देशका हास्य कलाकारहरूले बताउनु हुनेछ। म धेरै बोल्दिनँ आज। कार्यक्रममा सहभागी कलाकारहरूले रिपोर्टर्स क्लब नेपालका सभापति ऋषि धमलाले गाई जात्रा पर्वका अवसरमा कलाकारलाई महत्त्व दिएको भन्दै प्रशंसा गरेका थिए। क्लबले हरेक वर्ष गाई जात्राका दिन विशेष कार्यक्रम सञ्चालन गर्दै आएको छ। युनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायले आफ्नो पहिचानसहित गौरव यात्रा तथा गाई जात्रा उत्सव मनाएका छन्। आफूहरूको अस्तित्व समाजमा छ भन्ने जानकारी दिँदै अन्य मानव सरहको मानव अधिकारका लागि आह्वान गर्दै गौरव यात्रा तथा गाई जात्रा उत्सव मनाएका हुन्। सन् 2004 देखि हरेक वर्ष समुदायभित्र विभिन्न लालचना र भेदभावका कारण मृत्युवरण गरेका व्यक्तिहरूको सम्झनामा शोकसहित मैनबत्ती प्रज्वलनको कार्यक्रम, सांस्कृतिक तथा लैङ्गिक पहिचानसहितको वेशभूषामा र्याली निकाल्ने गर्दछन्। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले सरकारले सुरु गरेको सुशासनको अभियान असफल बनाउने प्रयासहरू भइरहेको बताएका छन्। बिहिबार काठमाडौँमा आयोजित नेपाल पर्वतारोहण सङ्घको 33औं वार्षिक साधारण सभामा उनले सरकारले चलाएको सुशासन र भ्रष्टाचार विरोधी गतिविधिलाई असफल बनाउने प्रयास भइरहेको बताएका हुन्। जसले जस्तो प्रयास गरे पनि सुशासनको अभियानलाई सफल बनाएरै छाड्ने श्रेष्ठको भनाइ छ। देशलाई विकसित र समृद्ध देश बनाउनु छ। त्यो विकास र समृद्धिलाई नयाँ मोडेलको विकासका रूपमा स्थापित गर्दै, सामाजिक न्यायसहितको विकासको रूपमा स्थापित गर्दै आम जनताको जीवन फेर्नु छ र जनतालाई यो राजनीतिक परिवर्तनबाट हामीले राजनीतिक अधिकार मात्र पाएको होइन, हाम्रो जीवनै फेर्ने अवसर प्राप्त गर्यौँ भनेर अनुभूति गराउनु छ। त्यस्तै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले राजनीति भनेको फुलको ओछ्यानमा सुतेको र फुलको बाटोमा हिँडेको जस्तो सजिलो नभएको तर्क गरेका छन्। सरकारले गरेका राम्रो कामको उदाहरण दिँदै उनले आफूहरू काँडाको बाटोमा हिँडिरहेको तर्क गरे। हामीले पक्ष र प्रतिपक्षको नाममा जायज कुरा गर्दा पनि नाजायज ढङ्गले नै टिप्पणी गर्ने बानीको अन्त गरौँ। अर्काको आलोचना गरेर, अर्काको धर्नासुमा हानेर आफू अग्लो साबित हुने प्रवृत्तिको अन्त गरौँ। इतिहासले यही प्रमाणित गरेको छ। उनले पर्यटनको क्षेत्र सबैका लागि प्राथमिकताको विषय भएको बताएका छन्। पर्यटन ऐनहरू सुधार्नु आफूहरूको मुख्य काम भएको र आवश्यकता भएको र त्यो बाटोमा आफूहरू लागेको उनको भनाइ छ। नेपाल प्रहरीका प्रहरी महानिरीक्षक वसन्त बहादुर कुबडले नेपाल प्रहरीले सुरक्षित महानगरको लागि अघि सारेको सेफर भ्याली
कन्सेप्टको परिकल्पना र त्यसभित्रको सुरक्षा व्यवस्थापनका लागि नेपाल प्रहरी र महानगर बीच सहकार्य आवश्यक भएको बताएका छन्। काठमाडौँको 31औं नगर प्रहरी दिवसमा शुभकामना दिँदै उनले नगर प्रहरीले महानगरको भौतिक पूर्वाधार क्षेत्रमा देखिने गरी काम गरेको समेत बताएका छन्। उनले महानगरमा प्रहरी बलको कार्यले शान्ति सुरक्षालाई व्यवस्थापन गर्न प्रहरीलाई समेत सहयोग पुगेको भन्दै प्रहरीको मनोबलले धेरै कुरा पूरा गर्न सकिने कुरा महानगर प्रहरीले स्पष्ट पारेको बताएका छन्। तर उनले स्थानीय र सङ्घीय सरकार र स्थानीय सरकार बीचको अलि टप लेभलको समन्वय गरेर हामी जान सक्यो भने हामीले महानगरपालिकालाई कायाकल्प गर्न सक्छौँ र स्वाभाविक रूपमा सुशासनको तर्फबाट हेर्ने कुरा र महानगरपालिकाभित्र रहेको जुन टिआरका कुराहरू त्यसलाई अक्षरशः पालना गर्न सक्ने त्यो किसिमको नेतृत्व पाएको अवस्था छ। काठमाडौँ महानगरका प्रमुख बालेन शाहले सुरक्षा निकाय र प्रशासन सबै खाले स्वार्थबाट माथि उठ्ने हो भने सुशासन कायम हुने बताएका छन्। शाहले नेपाल प्रहरी, सशस्त्र प्रहरी, जिल्ला प्रशासन कार्यालय निस्वार्थ हुनुपर्ने बताएका छन्। सबै संस्थाले नातावाद, कृपावाद र राजनैतिक भावनामा नपरी इमानदारपूर्वक काम गरी सुशासन ल्याउन सफल हुने उनको भनाइ छ। सुशासनका क्रममा इलिगल व्यापारहरू, अवैध संरचनाहरू हटाएर देशमा सुशासन ल्याउनलाई एउटा सिम्बलको रूपमा नगर प्रहरीले काठमाडौँबाट सुरु गरेर देशभरि नै यो कुरा अनुनय गर्न सफल हुनुभएको छ। कार्यक्रममा उपप्रमुख सुनिता डङ्गोलले महानगर प्रहरीले कानुनको पालना गर्दै नागरिकको हितमा लगनशील भएर काम अघि बढाउनु पर्नेमा जोड दिएकी छिन्। उनले नगर प्रहरीले काम गर्दा जनतालाई विश्वासमा लिन र कानुनलाई आधार बनाउनु पर्नेमा जोड दिइन्। काठमाडौँ महानगरपालिका भित्रका आम नागरिक जनताले पनि सुख दुःखको साथीको रूपमा यहाँलाई जसरी अप्नाइरहेको छ र त्यसरी नै अझ धेरै यसले तीव्रता पाइरहोस्, आम नागरिकको, महानगरवासीको सुख दुःखको साथी बन्न सक्नुहोस् भन्ने पनि म कामना गर्न चाहन्छु। महानगरले नगर प्रहरी बलका सहायक निरीक्षक लीला थापा छेत्रीलाई महानगर गौरव पुरस्कारबाट सम्मानित गरेको छ। त्यस्तै उत्कृष्ट महानगर प्रहरी पुरस्कारबाट नगर प्रहरी निरीक्षक विष्णुराज शर्मा दाहाल सम्मानित भए। महानगर प्रहरी पुरस्कारबाट नायब निरीक्षक कर्णबहादुर थापा, सहायक निरीक्षक नवराज अधिकारी, सहायक निरीक्षक अमर विक्रम कार्की, हवलदार सुरेश देउडा, हवलदार रामप्रसाद भूषाल सम्मानित भएका छन्। अब आर्थिक समाचार। सरकारले बारम्बार अर्थतन्त्र सकारात्मक रहेको बताइरहँदा निजी क्षेत्रले भने मुलुक टाट पल्टिने खतरामा रहेको बताउन थालेका छन्। निजी क्षेत्रको अभिव्यक्तिलाई पूर्व अर्थमन्त्रीहरूले पनि प्रमाणित गरेका छन्। तर सरकार र नियामक निकाय, केन्द्रीय बैंक भने अर्थतन्त्रका बाह्य सूचक देखाएर सुधार भएको बताउँदै आएका छन्। सरकार र नियामक निकायको नीतिगत व्यवस्थाले गर्दा अर्थतन्त्र जटिल अवस्थामा पुगेको निजी क्षेत्रले आरोप लगाउन थालेका छन्। सरकार र नियामक निकाय, केन्द्रीय बैंकले अर्थतन्त्र सकारात्मक भएको र डराउनु पर्ने कुनै कारण नभएको बताइरहँदा उद्योगीले भने अर्थतन्त्र कोमामा नै गएको विश्लेषण गर्न थालेका छन्। सरकारका कार्यक्रम, आर्थिक नीति र मौद्रिक नीति लगायतमा तालमेल नहुने र सरकारले सहजीकरण गरे जस्तो गर्दा पनि नियामक निकायको कसिलो नीतिगत व्यवस्था हुँदा अर्थतन्त्रमा मन्दी आएको उनीहरूको दाबी छ। उच्च ब्याजदर, नगद प्रवाहमा भएको समस्या, उत्पादनमा कमी, लगानीको स्थगन, पुँजीगत खर्चमा भएको कमी र अर्थतन्त्रको समग्र बजारमा आएको मागको कमी लगायतका कारण निजी क्षेत्रको मनोबल घट्दो अवस्थामा रहेको निजी क्षेत्रको गुनासो छ। निजी क्षेत्रले सुझाव दिँदा आफ्ना स्वार्थका लागि दिएको भन्दै कसिलो नीति नियामकले ल्याउँदा अर्थतन्त्र आजको अवस्थामा पुगेको उनीहरूको दाबी छ। अर्थतन्त्र निकै जटिल अवस्थामा चाहिँ छ। चाहे हामी चाहिँ त्यो हाम्रा चाहिँ नीतिगत कारणबाट भनौँ, अथवा कोभिडको कारणबाट चाहिँ भनौँ, अथवा वर्ल्ड वाइड यो क्राइसिसको कारणबाट भनौँ, अथवा हामीहरू चाहिँ श्रीलङ्का चाहिँ भनेर श्रीलङ्काको चाहिँ डर देखाएर
त्यसको आधारमा चाहिँ बनाएको चाहिँ पोलिसीको कारणबाट भनौँ आज हामी यो आजको चाहिँ अवस्थामा चाहिँ आएको चाहिँ छौँ। यता निजी क्षेत्रको भनाइलाई प्रमाणित हुने गरी पूर्व अर्थमन्त्रीहरूले समेत नेपालको अहिलेको अर्थतन्त्रको ट्रेन्डलाई बदल्नुपर्ने अभिव्यक्ति दिँदै आएका छन्। दुई छिमेकी राष्ट्रको बढ्दो ठुला अर्थतन्त्रबाट फाइदा लिन सक्ने गरी अर्थतन्त्रको स्वरूप फेर्नुपर्ने उनीहरूको सुझाव छ। पहिलो महिनादेखि नै हाम्रो रेभेन्यू चाहिँ एज टार्गेटेड रेभेन्यू इज नट कलेक्टिङ। यसको के इम्प्याक्ट हुन्छ पछिल्ला समयमा र हामीसँग केही कठिनाइ के छ भने झन् यसपालि म के देखिरहेको छु भने भारतले हाम्रो देशमा चामलको निर्यात गर्दाखेरिमा 20% ट्याक्स लगाउँछु भन्यो। यता हामीले भिएटी लगाउने कुरा गरेका छौँ, तपाईँले बजेटमा 13% भिएटी लाउनु भएको छ। के हुन्छ अर्को साल? मान्छे खाना नपाएर मर्ने त होइन। यता सरकार र नियामक निकाय केन्द्रीय बैंक भने अर्थतन्त्र सकारात्मक भएको र विज्ञले भने जस्तो कोमामा नै जाने आधार नदेखिएको बताउँदै आएका छन्। अर्थतन्त्रमा केही समस्या मात्र रहेको र त्यसलाई निरूपण गर्न आवश्यक कदम चालिरहेको सरकारको दाबी छ। मुलुकमा रोजगारीको वातावरण नभएर विदेश गएका युवाप्रति उल्टै सरकारले कटाक्ष गर्ने गरेको छ। यहाँ चाहिँ अवसरहरू पनि प्रशस्त छ, तर त्यो अवसरहरूलाई सूक्ष्म आँखाले हेर्नु पर्यो। अब युवाहरूलाई पनि मैले त्यही भन्ने, अर्थतन्त्रको यही अभिगत रहिरहने र देशमा रोजगारी, आय आर्जन, उत्पादनमा वृद्धि, लगानी, उपभोक्ता मागको अवस्थामा सुधार नआउने हो भने कालान्तरमा मुलुकले निकै ठुलो नोक्सानी खेप्नुपर्ने निजी क्षेत्रले चेतावनी दिइरहेको छ। तर सरकार र नियामक निकाय केन्द्रीय बैंक भने अर्थतन्त्रका बाह्य सूचक देखाएर अर्थतन्त्रमा सुधार आएको बताउँदै आएका छन्। अब खेलकुद समाचार। मलेसियामा आजबाट सुरु महिला T20 विश्वकप अन्तर्गतको आफ्नो पहिलो खेलमा नेपालले सुखद सुरुवात गरेको छ। मलेसियाको बायोमास ओभल मैदानमा विजयी सुरुवात गर्ने क्रममा नेपालले घरेलु टोलीलाई 5 रनले पराजित गरेको हो। नेपालले दिएको 85 रनको लक्ष्य पछ्याएको मलेसियाले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 79 रन मात्रै बनायो। नेपालका लागि कविता कुँवर र कविता भट्टले समान 2-2 र रुबिना छेत्री र अस्मिता कर्मचारीले समान 1-1 विकेट लिए। एसिया कप 2023 को दोस्रो खेल खेल्न नेपाली क्रिकेट टोली श्रीलङ्का पुगेको छ। बुधबारदेखि सुरु भएको एसिया कपमा आफ्नो दोस्रो खेलका लागि नेपाली टोली श्रीलङ्का पुगेको हो। नेपालले दोस्रो खेलमा भारतको सामना गर्नेछ। नेपाल र भारत बीचको खेल आउँदो सोमबार हुनेछ। पाकिस्तानमा बुधबार भएको पहिलो खेलमा नेपाली टिम पाकिस्तानसँग 238 रनको फराकिलो अङ्कले पराजित भएको थियो। नेपाली टोलीलाई श्रीलङ्का क्रिकेटरले स्वागत गरेको छ। हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। रक्षाबन्धन धारण गरेर जनैपुरीमा मनाइयो। नकारात्मक तत्त्वबाट सुरक्षा हुने विश्वास। सांस्कृतिक पर्व गाई जात्राको देशैभर रौनक। नेताहरूमाथि कलाकारको व्यङ्ग्यवान। सत्तामा टिक्न नेताहरूको घाँटीमा प्रचण्डको तरवार। शरणार्थी प्रकरणमा देउवा, गिरिबन्धुमा ओली, ललिता निवास माधव र गौरकाण्डमा उपेन्द्र तर्साउने खेल। अर्थतन्त्रमा सुधार हुन नसक्दा टाट पल्टिने अवस्था आएको भन्दै निजी क्षेत्रको चिन्ता। बाह्य सूचक देखाएर सरकार र राष्ट्र बैंकले भ्रम फैलाउन खोजेको आरोप। दक्षिण अफ्रिकाको जोहानेसबर्गमा आगो लाग्दा 73 जनाको मृत्यु, 50 जना घाइते। न्यानो बनाउन बालेको आगो अन्य ठाउँमा सल्किँदा भयानक दुर्घटना। र महिला T20 विश्वकप छनौटमा नेपालद्वारा मलेसिया 5 रनले पराजित। एसिया कप क्रिकेटको दोस्रो खेल खेल्न नेपाली टोली श्रीलङ्कामा। प्राइम समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टाइम्स SD। नमस्कार।